कुनै पनि चाहिँ नि विकास निर्माणका क्रियाकलाप र नयाँ योजनाहरू आउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सरकार आवश्यकता के भन्दाखेरि एक व्यक्ति र प्रधानमन्त्री या कुनै पनि पद होस् दुईपटक भन्दा हुन नपाउने, र अर्को कुरा यो सारा संसारको नियम र प्रणालीभित्र पर्छ, असफल भएको व्यक्ति बारम्बार प्रधानमन्त्री हुनु स्वाभाविक हुँदैन। मैले भन्नु खोजेको के भन्दाखेरि कुनै व्यक्ति एउटा प्रधानमन्त्रीको लागि 5 वर्षको लागि कार्यकालको लागि प्रधानमन्त्री हुन्छु भनेर एउटा सरकार बनाइसकेपछि 5-6 महिनामा त्यो सरकार चाहिँ नि टिकाउन नसक्ने, फेरि अर्को दलको पार्टीको प्रधानमन्त्री हुने, फेरि 1-1.5 वर्षमा फेरि अर्को दलको हुने, फेरि त्यही व्यक्ति आउने, व्यक्तिवादी केन्द्रित राजनीतिको कारणले गर्दाखेरि यो समस्या भइरहेको छ। दोस्रो कुरा यो भयो, र अर्को कुरा आर्थिक रूपमा सबैभन्दा अहिले देशमा समस्या कस्तो मान्छेलाई छ भने यही देशमा बसेर म केही मैले काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई समस्या भइरहेको छ। जो श्रम गर्ने व्यक्ति छ उसलाई समस्यामा छ, कृषि गर्ने व्यक्तिलाई त्यो किसिमको समस्या छ, र व्यापारीलाई त्यही किसिमको समस्या छ, र उद्योगीलाई ठुलो समस्याको रूपमा मैले देखिरहेको छ। यी कुराहरू सबैलाई सम्बोधन गर्नुको लागि राष्ट्रिय सरकार र आर्थिक क्रान्तिलाई जोड दिएर बनाउनु पर्छ। यो नै माग सम्बोधन गरेको खण्डमा मात्र जुन किसिमको जन युवाहरू जनताहरूमा एक किसिमको राजनीतिप्रति व्यवस्थाप्रति एउटा निराशा पनहरू छाइरहेको छ, भित्तिसित बढ्दै गइरहेको छ, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि राष्ट्रिय सरकार निर्माण गर्ने दायित्व जिम्मेवारी जुन किसिमको राष्ट्रिय राजनीतिक दलहरूको रहन्छ, र त्यो किसिमको जुन जनचाहना छ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ।